जसो यसो लाग्छ विदेशबाका लागि अवसर हो विदेशबाट ज्ञान सिकी फर्किएकाहरू। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष प्रमुख अतिथि विशिष्ट अतिथि अन्य अतिथिजन र मसँगै प्रतिस्पर्धी साथीहरू हातमा कापी र कलम लिएर न्यायको पक्षमा अडिग रहेर निष्पक्षको भूमिका निर्वाह गर्नुहुने निर्णायक मण्डलज्यू अन्य स्कुलबाट पाल्नुभएका शिक्षक शिक्षिका मसँगै प्रतिस्पर्धी साथीहरूमा श्री वीरेन्द्रेश्वरी भावी र म स्वयं व्यक्ति निशानीको तर्फबाट स्वीकार गर्छु न्यानो अभिवादन। कार्यक्रममा मैले भाग लिन पाउँदा आफूले आफूलाई गौरवशाली ठानेको छु। यस कार्यक्रमको शीर्षक रहेको छ पढ्दो विदेश पलायन युवाका लागि अवसर कि चुनौती। सर्वप्रथम त नबालिगको यो कार्यक्रम गराइदिनु हुने बालिगो नबालिका शिक्षा युवा तथा खेलकुद शाखालाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दै म पक्षका तर्फबाट सभाध्यक्षको अनुमति चाहन्छु। नेपालको सन्दर्भमा विदेश पलायन एउटा युवाका लागि सुनौलो अवसर हो। आजको युगमा विदेश पलायन एउटा रोजगारी मात्र होइन, शिक्षा, आधुनिक सिप, विकास, अनुसन्धान र अन्तर्राष्ट्रिय अनुभव प्राप्त गर्ने अवसर पनि हो। नेपालमा रोजगारी सीमित अवसरका कारण युवाहरू विदेश जान्छन् र विदेशमा उनीहरूले धेरै राम्रो शिक्षा, ज्ञान, उच्च आम्दानी प्राप्त गरेका हुन्छन्। विदेशमा प्राप्त गरेको आम्दानीले देशको अर्थतन्त्रलाई बलियो बनाएको छ र देशको उत्पादन बढाएको छ।